यो अनि यो पोलर फर्म गरेको छ कि छैन? गरेको छ यो? नर्मल वाला छ गरे, एक्सपोनेन्शियल चाहिँ बाँकी छ। यो पोलर पनि गरेको छैन है? ओके, सो पोलर फर्म अफ फोरियर सिरिज है। यो पोलर फर्म या एक्सपोनेन्शियल फर्म पनि डिराइभ गर्ने कहाँबाट हो? यो ट्रिगोनोमेट्रिक फर्मबाट नै हो है। हामी यो ट्रिगोनोमेट्रिक फर्म अफ फोरियर सिरिज गिभन बाई दिस इक्वेसन है। अब यसलाई के गरौँ? यो समेसन फर्मलाई एक्सपान्ड गरौँ है। त यो कति हुन्छ त? एफ अफ टी इक्वल टु ए नट बाई 2 a1 cos ओमेगा टी प्लस a2 cos 2 ओमेगा टी प्लस a3 cos 3 ओमेगा टी एन्ड सो अन है। सेम यसलाई एक्सपान्ड गर्दाखेरि b1 sin ओमेगा टी प्लस b2 sin ओमेगा sin 2 ओमेगा टी प्लस b3 sin 3 ओमेगा टी एन्ड सो अन है। ओके, अब त्यसपछि के गरौँ? यो कोसाइनको फ्रिक्वेन्सी ओमेगा भएको टर्म अनि साइनको ओमेगा सेम एङ्गल भएको है। सेम फ्रिक्वेन्सी हामीलाई एक ठाउँमा राखौँ है। सेम 2 ओमेगा टी छ, cos 2 ओमेगा टी र sin 2 ओमेगा टी वाला टर्मलाई एक ठाउँमा सेम 3 ओमेगा टी भएको साइन र कोसाइनको दुईटैलाई एक ठाउँमा राखौँ है। त्यो राख्दाखेरि यस्तो फर्म आउने भयो। यसलाई अरेन्ज गरेर लेख्यो भने यो आउने भयो। ओके, अब यसलाई हामी यो टर्मलाई हामी के भन्छौँ? यतिलाई फर्स्ट हार्मोनिक टर्म भन्छौँ है। फर्स्ट हार्मोनिक भनेको यो ओमेगा फ्रिक्वेन्सी ओमेगा छ भने या त्यसलाई फर्स्ट हार्मोनिक। यसलाई हामी यो टर्म यसलाई हामी के भन्छौँ? सेकेन्ड हार्मोनिक टर्म है। सेकेन्ड हार्मोनिक यो फ्रिक्वेन्सी 2 टाइम्स छ भने सेम फ्रिक्वेन्सी 3 टाइम्स ओमेगा भएपछि त्यो टर्महरूलाई के भन्छौँ त? थर्ड हार्मोनिक टर्म भन्छौँ है। ओके, त यसरी अब यहाँ चाहिँ यो कोसाइन र साइनको फ्रिक्वेन्सी चाहिँ के छ त? सेम छ। त्यसलाई कम्बाइन गरेर साइन वा कोसाइनमा लेख्न मिल्छ। सेम यहाँ पनि कोसाइनको र साइनको फ्रिक्वेन्सी के छ? त सेम छ भनेको यसलाई कम्बाइन गरेर साइन वा कोसाइनमा हामी लेख्न सक्छौँ है। त यो ए नट बाई 2 लाई हामी सपोज गरौँ सी नटले डिनोट गर्ने भनेदेखि त ए नट बाई 2 लाई हामी सी नटले लेख्यौँ। अब यसलाई हामी साइनमा लेखौँ है। त साइनमा लेख्दाखेरि कति हुन्छ? C1 साइन ओमेगा टी प्लस 5/1 वेयर C1 इक्वल टु हाउ मच? रुट अन्डर A1 स्क्वायर प्लस B1 स्क्वायर है। अनि 5/1 कति? टेन्जेन्ट इन्भर्स A1 बाई B1 है। सेम यसलाई गऱ्यो भनेदेखि कति हुन्छ? C2 sin 2 ओमेगा टी प्लस 5/2 वेयर C2 विल बी हाउ मच? रुट अन्डर A2 स्क्वायर प्लस B2 स्क्वायर अनि 5/2 इक्वल टु टेन्जेन्ट इन्भर्स A2 बाई B2 है। त्यसरी लेख्न मिल्छ है। हामीले पहिला नै गरिसकेका छौँ। साइन र कोसाइन टर्मको सेम फ्रिक्वेन्सी भयो भनेदेखि त्यसलाई कम्बाइन गरेर आइदर साइनमा लेख्न सकिन्छ वा कोसाइनमा लेख्न सकिन्छ है। त्यो अनुसार हामी यो लेख्यो। अब यसलाई हामी समेसनको फर्ममा अब यो C1 लाई के भन्छौँ? म्याग्निट्युड अफ फर्स्ट हार्मोनिक। सेम C2 लाई के? म्याग्निट्युड अफ द सेकेन्ड हार्मोनिक्स एन्ड सो अन है। अब यसलाई अब यो इक्वेसनलाई हामी समेसनको फर्ममा लेख्न सक्छौँ। C नट यहाँ चाहिँ एउटा प्लस साइन छुटिरहेछ। C1 प्लस सरी C नट प्लस अनि यसलाई समेसनको फर्ममा है यसरी लेख्न मिल्छ। This equation 1 is known as what? Polar form of Fourier series है। यो कहाँबाट डेराइभ गर्यो त? एक्सपोनेन्शियल सरी यो ट्रिगोनोमेट्रिक फर्मबाट नै हामीले यो पोलर फर्ममा आएको है।
अनि सिएनलाई हामी के भन्छौँ म्याग्निट्युड अफ द nth हार्मोनिक्स अनि यो फाइ एन है यो फाइ एन हो फाइ एन इज द टेन्जेन्ट इन्भर्स एन बाई बिएन फेज अफ द nth हार्मोनिक्स है। अब हामी के गर्छौँ भनेदेखि यो म्याग्निट्युड अफ द हार्मोनिक्स प्लट गर्यो भनेदेखि एगेन्स्ट द number then you will get the plot. That plot is known as what line spectrum or जसरी हामी यहाँ सपोज गरौँ यहाँ एन युज गर्यो यहाँ चाहिँ सिएन चाहिँ प्लट गर्ने भनेदेखि यहाँ 0 यहाँ 1 2 3 एन्ड सो अन है। ओके यो प्लट गर्यो भनेदेखि यहाँ चाहिँ के हुन्छ सी नट यहाँ चाहिँ के हुन्छ C1 यहाँ चाहिँ C2 C3 एन्ड सो अन है। त यो प्लटलाई हामी के भन्छौँ लाइन स्पेक्ट्रम भन्छौँ है। त लाइन स्पेक्ट्रम इज नथिङ बट इट सोज द भेरिएसन अफ द म्याग्निट्युड अफ द हार्मोनिक्स विथ एगेन्स्ट वाट नम्बर अफ द हार्मोनिक्स है। त यो चाहिँ प्लट गर्दाखेरि हामी के गर्छौँ भनेदेखि कुनै अलगैबाट ग्राफ चाहिँदैन, जुन एन्सर बुक दिया हुन्छ त्यसैमा चाहिँ हामीले प्लट गरिदिने हो है। होरिजोन्टल एक्सिसमा एन प्लट गर्ने, भर्टिकलमा म्याग्निट्युड अफ द हार्मोनिक्स प्लट गर्ने हो है। यही त्यही लेखा छ यहाँ एनको लाइन स्पेक्ट्रम भनेको के हो त ग्राफ शोइङ द भेरिएसन अफ द म्याग्निट्युड अफ हार्मोनिक्स इज नोन एज वाट लाइन स्पेक्ट्रम है। जेनरली के हुन्छ नम्बर अफ द हार्मोनिक्स इन्क्रिज हुँदै गएपछि तिम्रो के हुन्छ त म्याग्निट्युड अफ द हार्मोनिक्स के हुन्छ घट्दै जान्छ है। अब यो एक्सपोनेन्सियल फर्म गर्नुभन्दा पहिला लाइन हामी के गरेका थियौँ त फोरियर सिरिज निकालेको थियो अनि त्यहाँ लाइन स्पेक्ट्रम पनि क्वेसनमा भनिरहेको थियो अल्सो प्लट द लाइन स्पेक्ट्रम है। त कुनै न्युमेरिकलको हामी यहाँ लाइन स्पेक्ट्रम कसरी प्लट गर्ने यसै भनौँ यसकै यही के गर्न सक्छ फर द फलोइङ वेभ फर्म फाइन्ड द ट्रिगोनोमेट्रिक फोरियर सिरिज अनि एन्ड यसैमा क्वेसन के थप्न सक्छौँ एन्ड प्लट लाइन स्पेक्ट्रम है लाइन स्पेक्ट्रम। त हामी फोरियर सिरिज त यसको पहिला नै निकालिसक्या हो होइन। त फोरियर सिरिज निकाल्नु भनेको ए नट को भ्यालु निकाल्नु हो, एन को भ्यालु निकाल्नु हो, बिएन को भ्यालु निकाल्नु है। त ए नट को भ्यालु कति आएको छ यसको हामी अस्ति निकालिसक्या हो। ए नट को भ्यालु कति आएको हो 0 है। एन को भ्यालु पनि यसको 0 नै आएको होला है। एन को भ्यालु पनि कति 0 त बिएन को भ्यालु कति आएको छ त इभेन भएपछि फेरि B2 B4 B6 सबै 0 अनि तिम्रो B1 B3 B5 यो यहाँ चाहिँ एनलाई रिप्लेस गरेर यो अड भएको बेलामा B1 B3 B5 B7 को भ्यालु निकाल्न सकिन्छ। त यहाँबाट अब के गर्न सकिन्छ अब लाइन स्पेक्ट्रमको लागि तिम्रोलाई के चाहिन्छ सी नट को भ्यालु चाहिन्छ र सिएन को भ्यालु चाहिन्छ। त सी नट को फर्मुला के हो त ए नट बाई 2 हो है। त ए नट को भ्यालु कति यो गिभन वेभ फर्मको आएको 0 त सी नट को भ्यालु पनि 0 आयो। सिएन कति हो रुट अन्डर वाट एन स्क्वायर प्लस बिएन स्क्वायर है। त यहाँ एन कति छ त 0 छ, एन यहाँ कति निकालेको छौ 0 निकालेको छौ है। त 0 स्क्वायर प्लस कति बिएन भनेको अड भएको बेलामा कति छ त 4 v नट बाई वाट n पाई स्क्वायर फर n अड भएको बेलामा है। अड भएको बेलामा मात्र हो कि यो पोसिबल छ है। त सिएन को भ्यालु कति आयो त 4 v नट बाई n पाई हुने भयो। अब चाहिँ हामी लाइन स्पेक्ट्रम त यहाँबाट के हुन्छ C1 कति हुने भयो त 4 v नट बाई पाई सेम वे C3 है। यो चाहिँ
यो चाहिँ अड भएको बेलामा मतलब C2 चाहिँ के छ फेरि B2 के छ 0 छ, B4 के छ 0 छ है, B6 के छ 0 छ, C1 C3 सरी B1 B3 B5 मात्र छ, त त्यो अनुसार C1 C3 C5 मात्र हुने भयो। त कति हुन्छ 4B0/1 3 पाई है। सेम C5 कति 4B0/5 पाई एन्ड सो अन है। अब यो क्याल्कुलेट गरिसकेपछि अब यसको लाइन स्पेक्ट्रम हामी यहाँ प्लट गरौँ है। त लाइन स्पेक्ट्रम जस्ट एन्सर बुकमा यहाँ एन राखिदिने, यहाँ CN राखिदिने है, यहाँ 0 1 1 3 5 है। तपाईँको 2 C2 C3 C4 C6हरू आउँदैन है। त C0 को भ्यालु कति छ 0, त 0 भनेको यही हुने भयो। अनि C1 भनेको कति 4B0/पाई त यहाँ C1 भनेको 4B0/पाई है। C3 भनेको 4B0/3 पाई है। C5 भनेको यसरी C5 भनेको 4B0/5 पाई। C7 निकाल्न सक्छु अनि प्लट गर्न सक्छु अनि बुझिरहेको छैन? क्लियर छ? हेलो हेलो बुझिरहेको छ होइन? हजुर सर। सेम यिनीहरूको पनि अब यो वेब फर्मको यहाँ चाहिँ यहाँ पनि यहाँ क्वेसनमा छैन, त्यहाँ प्लट गरिरहेको छ। यहाँ पनि के बन्न सक्छ त जुन पनि वेब फर्मको है, obtain the trigonometric Fourier series of the waveform shown below and plot what? Plot line spectrum है, लाइन स्पेक्ट्रम है। त पहिला त फोरियर सिरिज निकाल्नु भनेको यसको A0 को भ्यालु निकाल्नु पर्यो, A0 यति आयो, अनि AN को भ्यालु निकाल्यो 0 आयो, BN को भ्यालु कति आयो B0/n पाई है। त तिम्रो A0 AN BN को भ्यालु आएपछि C0 र CN को भ्यालु आउँछ है। त यहाँ नेक्स्टमा निकाल्या होला है। त C0 को भ्यालु कति A0/2, त कति A0 को भ्यालु V0 छ, V0/2 भनेको 0.5 V0। CN भनेको AN² प्लस BN² है। त AN को भ्यालु कति छ 0 छ है, अनि BN को भ्यालु V0/n पाई छ। त यो फर एनी भ्यालु अफ n आइदर इभन अर अड है, जुन भए पनि है। ओके, अब त्यसपछि हामी अब यहाँ यो CN आइसकेपछि n को भ्यालु यहाँ यो यसमा n को भ्यालु 1 ले रिप्लेस गर्यो C1 को दिन्छ, n को भ्यालु 2 ले रिप्लेस गर्यो C2 दिन्छ एन्ड सो अन है, C3 C5। त यो यदि यो पाइमै राख्दा पनि हुन्छ, यो डेसिड डिभाइड गरेर राखिराख्नु पर्ने जरुरी छैन, यही राख्ने अनि यहाँ चाहिँ प्लट गरिदिने। द्याट इज यसरी जुन पनि वेभ फर्मको तिमी चाहिँ लाइन स्पेक्ट्रम प्लट गर्नु छ भनेदेखि पहिला त्यसको ट्रिगोनोमेट्रिक फर्म नै निकाल्नु पर्छ। ट्रिगोनोमेट्रिक फर्म भनेको के हो, A0 को भ्यालु, AN को भ्यालु र BN को भ्यालु, त्यो आइसकेपछि के C0 को भ्यालु र CN को भ्यालु निकाल्न सक्छौ, अनि त्यसपछि प्लट गर्ने लाइन स्पेक्ट्रम। यसरी सबै वेभ फर्मको अब तिमी गर्नु है, लाइन स्पेक्ट्रम प्लट गर्नु। अब एउटा बाँकी के रह्यो त एक्सपोनेन्शियल फर्म अफ फोरियर सिरिज। त ब्याक जाउँ, यहाँ छ है एक्सपोनेन्शियल फर्म अफ फोरियर सिरिज है। यो पनि एक्सपोनेन्शियल फर्म पनि कहाँबाट डेराइभ गर्ने हो त त्यो ट्रिगोनोमेट्रिक फर्मबाट नै हो है। त ट्रिगोनोमेट्रिक फर्ममा जुन यहाँ छौँ, ब्याक जाउँ, कहाँबाट भनेको यो कसरी आएको छ भनेदेखि हामी पहिला त तिम्रो चाहिँ यो ब्याक हामी यसबाट नै यो चाहिँ यो ट्रिगोनोमेट्रिक फर्मलाई नै हामीले यहीँबाट हामी एक्सपोनेन्शियल फर्म डेराइभ गर्नु, यो बेसिक चाहिँ यही हो। तर यो चाहिँ के गर्छ, पहिला त यसलाई जसरी यहाँ चाहिँ पोलार फर्मको लागि यो चाहिँ यसलाई एक्सपान्ड गर्यो, त्यसरी नै हामी एक्सपान्ड गर्छ है एक्सपोनेन्शियल फर्मको लागि।
त यति यो आइसकेपछि अब साइन र कोसाइनलाई एक्सपोनेन्शियलमा लाग्नुपर्छ है। त तिमीलाई थाहा होला साइन र यस कोसाइनको एक्सपोनेन्शियल फर्म के हुन्छ है। त हामी के गर्दैछौँ एक्सपोनेन्शियल फर्म। त यसको लागि एक्सपोनेन्शियल फर्मको लागि यो र यो लाइन हामी सेम नै लेख्छौँ है। अब यो कोसाइनलाई पनि एक्सपोनेन्शियल, यो कोसाइनलाई पनि एक्सपोनेन्शियल फर्म, यो कोसाइनलाई पनि एक्सपोनेन्शियल फर्म, यो साइनलाई पनि एक्सपोनेन्शियल फर्ममा हामी लेख्छौँ। त हामीले पढ्यो होला तिमीले कोसाइन र कस थीटाको भ्यालु एक्सपोनेन्शियलमा कति हुन्छ? एक्सपोनेन्शियल जे थीटा प्लस एक्सपोनेन्शियल माइनस जे थीटा डिभाइडेड बाई 2। अनि साइन थीटाको भ्यालु इन टर्म्स अफ एक्सपोनेन्शियल कति हुन्छ? एक्सपोनेन्शियल जे थीटा माइनस एक्सपोनेन्शियल माइनस जे थीटा डिभाइडेड बाई कति हुन्छ भन त? यस एनिवन? पढाएको छ कि छैन यो फर्मुला? डिभाइडेड बाई जे इन्टु 2 हो है। यहाँ चाहिँ डिभाइड बाई 2 मात्र हो कोसाइनमा, यहाँ जे इन्टु 2 है। यो पढाएको छ फर्मुला? हेलो, यो थाहा छ कि छैन? हेलो, त यसरी हामी साइन र कोसाइनलाई हामी त्यसैले यो कस थीटालाई यो कस ओमेगा टी को कति हुन्छ त? कस जे ओमेगा टी प्लस कस ओमेगा टी को कति हुन्छ एक्सपोनेन्शियल फर्ममा? एक्सपोनेन्शियल जे ओमेगा टी प्लस एक्सपोनेन्शियल माइनस जे ओमेगा टी डिभाइड बाई 2 है। सेममै यो साइन ओमेगा टी को कति हुन्छ त? एक्सपोनेन्शियल जे ओमेगा टी माइनस एक्सपोनेन्शियल माइनस जे ओमेगा टी डिभाइड बाई जे इन्टु 2 एन्ड सो अन। त्यसरी गर्यो अनि त्यसलाई मिलाएर लेख्यो भनेदेखि, त्यसलाई रिअरेन्ज गर्यो भनेदेखि फाइनल तिम्रो एक्सपोनेन्शियल फर्म आउँछ है। त हामी कसरी आयो त्यो मात्र भन्यो, अब पुरै डिटेलमा नजाउँ, जस्ट त्यसको फर्म मात्र मैले लेखिदिउँ। त यसबाट लेखेको छ यो इक्वेसन 1 भनेको के हो, त्यसरी गरेर यसलाई हामी के भन्छौँ त एक्सपोनेन्शियल फर्म अफ फोरियर सिरिज। त्यो भनेको के, यो कसरी आएको यो इक्वेसन? टी फर्मलाई पहिला साइन र कोसाइनलाई एक्सपान्ड गर्यो, त्यसपछि साइन र कोसाइन दुइटैलाई के गर्ने, सबैलाई के गर्ने एक्सपोनेन्शियल फर्ममा लेखिदिने। लेखेपछि त्यसलाई रिअरेन्ज गर्यो भने यो फर्म आउँछ, यो इक्वेसन आउँछ। त यो इक्वेसन कसरी सम्झिने भने, कसरी लेख्ने, सम्झिनलाई के गर्ने, मानव कुनै पनि वेभ फर्मको एक्सपोनेन्शियल फर्म निकाल्नु छ, पेरियोडिक फर्मको एफ अफ टी, त कति लेखिदिने? यहाँ सेन्टरमा के लेखिदिने? ए नोट, क्यापिटल ए नोट लेखिदिने है। अनि यहाँ चाहिँ के गर्ने, यो चाहिँ बढाउँदै जाने सबस्क्रिप्ट A1 A2 A3 है। त यतातिर के गर्ने A1 अनि एक्सपोनेन्शियल जे ओमेगा टी है, प्लस कति A2 एक्सपोनेन्शियल कति जे 2 ओमेगा टी है, प्लस डट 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 लास्टमा कति एन एक्सपोनेन्शियल जेएन ओमेगा टी है, यो भयो है। अनि यतातिर के गर्ने, यो सबस्क्रिप्ट प्लस गरेको छ, यतातिर के गर्ने माइनस गर्दै जाने है। त सबस्क्रिप्ट पनि ए माइनस 1 अनि एक्सपोनेन्शियल माइनस जे ओमेगा टी है। सेममै यताको टर्म के हुन्छ? ए माइनस 2 एक्सपोनेन्शियल माइनस 2 माइनस जे 2 ओमेगा टी एन्ड सो अन है, सो अन है। अनि यहाँ चाहिँ डट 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 लास्टवाला यहाँ के हुन्छ त? ए माइनस एन एक्सपोनेन्शियल माइनस जे एन ओमेगा टी। यसरी सम्झ्यो भनेको सेन्टरमा के गर्ने, ए नोट राख्ने, यता चाहिँ पोजिटिभ सबस्क्रिप्ट ए को दिने, यता चाहिँ नेगेटिभ सबस्क्रिप्ट दिने है। त यो इक्वेसनलाई हामी के भन्छौँ त? एक्सपोनेन्शियल फर्म अफ
फोरियर सिरिज भन्छौँ है। क्लियर छ? जसरी हामी ट्रिगोनोमेट्रिक फर्म लेख्छौँ त्यही भएर कुनै पनिको फोरियर सिरिज एक्सपोनेन्शियल फर्म निकाल्दाखेरि यो इक्वेसन 1 लेख्नै पर्छ है। त यो इक्वेसन 1 लाई हामी एक्सपोनेन्शियल फर्म अफ फोरियर सिरिज भन्छौँ। अब यो भएपछि एउटा कम्प्लिट साइकल इक्वेसन लेखेपछि एउटा कम्प्लिट साइकल कहाँदेखि कहाँसम्म छ त्यो लेख्नै पर्छ। त के गर्छौँ त कि त ओमेगामा छ पाइमा छ भनेदेखि 0 लेस देन ओमेगा टी लेस देन इक्वल टु 2 पाई या 2 पाईदेखि 4 पाई या पाईदेखि 3 पाई जुन पनि वा यो चाहिँ होरिजन्टल एक्सिस तिम्रो टी एक्सिसमा छ भनेदेखि के लेख्नुपर्छ 0 लेस देन टी लेस देन क्यापिटल टी है। त यो कुन एक्सिस होरिजन्टल एक्सिस केमा छ होरिजन्टल एक्सिस टीमा भए पनि यही इक्वेसन तिम्रो होरिजन्टल एक्सिस ओमेगा टीमा भए पनि इक्वेसन 1 पनि के हुन्छ सेम नै रहन्छ है। जसरी ट्रिगोनोमेट्रिक फर्ममा पनि हामी गरे हो होरिजन्टल एक्सिस ओमेगा टीमा भए पनि इक्वेसन 1 सेम रहन्छ। तिम्रो चाहिँ होरिजन्टल एक्सिस स्मल टीमा भयो भने पनि के हुन्छ त सेम नै हुन्छ हैन इक्वेसन ओन्ली। अब ए नट है। अब हामी एक्सपोनेन्स ट्रिगोनोमेट्रिक फर्ममा के निकाल्नु पर्थ्यो ए नट एएन र बिएन को भ्यालु निकाल्नु पर्थ्यो है। तीनटा कोएफिसिएन्ट निकाल्नु पर्थ्यो यो। अब यहाँ चाहिँ के हुन्छ त एक्सपोनेन्शियल फर्म यो ट्रिगोनोमेट्रिक फर्म भन्दा निकाल्नु भन्दा एकदम सजिलै हुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ हामी के निकाल्नु पर्छ ए नट क्यापिटल ए नट र क्यापिटल एन को दुईटाको मात्र निकाले तिम्रो चाहिँ कम्प्लिट चाहिँ एक्सपोनेन्शियल फर्म निकाल्न सकिन्छ। तर यहाँ चाहिँ ट्रिगोनोमेट्रिक फर्मको लागि तीनटा निकाल्नु पर्छ स्मल ए नट स्मल एन र बिएन। यहाँ तिम्रो एक्सपोनेन्शियल फर्ममा ए नट क्यापिटल ए नट र क्यापिटल एन को मात्र भ्यालु निकाल्ने पुग्छ है। त जसरी ए नट को फर्मुला लेख्थ्यो सेम यहाँ पनि ए नट को फर्मुला हामीले डेराइभ गर्नुपर्छ है। त यो डेरिभेसन तिर नगएर फाइनली यसको फर्मुला मात्र हामी लेख्नतिर जाउँ है। त ए नट को यो ए नट को फर्मुला के हुन्छ भनेदेखि यो ए नट को फर्मुला हामी 1 अपन कति फुल अफ द पिरियड है फुल अफ पिरियड है। फरक के छ त यो स्मल ए नोट को भ्यालु निकाल 1 अपन हाफ अफ द पिरियड। तर यहाँ चाहिँ क्यापिटल ए नोट को फर्मुलामा कति हुन्छ 1 अपन फुल अफ द पिरियड है। अनि त्यसपछि कहाँदेखि इन्टिग्रेट गर्ने कहाँदेखि कहाँसम्म 0 देखि 2 पाई ल्याछ भने 0 देखि 2 पाई पाईदेखि 3 पाई ल्याछ भने पाईदेखि 3 पाई एन्ड सो अन 2 पाईदेखि 4 पाई ल्याछ भने 2 पाईदेखि 4 पाई। त अहिले मानौ 0 देखि 2 पाई त 0 देखि 2 पाई है। अनि एफ अफ टी विथ रेस्पेक्ट टु टी ओमेगा टी है। त 1 अपन हाफ अफ द पिरियड 1 अफ द फुल अफ द पिरियड त फुल पिरियड कति हो 2 पाई हो हैन 2 पाई। त 0 देखि 2 पाई 0 देखि 2 पाई एफ अफ टी डी ओमेगा टी यो भयो। यो ओमेगा टीमा हो तर स्मल टीमा भयो भनेदेखि ए नट को फर्मुला यो ए नट को फर्मुला के हुन्छ अगेन 1 अपन फुल अफ द पिरियड है। त फुल अफ द पिरियड के हो क्यापिटल टी है। अनि कति 0 टु टी अनि एफ अफ टी एन्ड ए नट को फर्मुला यो। अनि अर्को चाहिँ यो स्मल ए नट बाई 2 लाई के भन्थ्यो हामी एभरेज भ्यालु। त यो ए नट भनेको के हुन्छ त ए नट बाई 2 नै हुन्छ। यो भनेको के हुन्छ एभरेज भ्यालु इन कम्प्लिट साइकल है। एभरेज भ्यालु इन कम्प्लिट साइकल कम्प्लिट साइकल है। ओके यो भयो सेमी। अब एन को फर्मुला यही मेट्रो है क्यापिटल एन को फर्मुला के। तो यहाँ चाहिँ स्मल ए नट को फर्मुला एन को फर्मुला के लेख्थ्यो 1 अपन हाफ अफ द पिरियड। तर यहाँ क्यापिटल एन को फर्मुला के हो 1 अपन फुल अफ द पिरियड है। तो 1 अपन फुल अफ द पिरियड भनेको 1 अपन 2 पाई है। अनि कति 0 देखि 2 पाई
अनि एफ अफ टी तिम्रो स्मल एन निकाल्दाखेरि फङ्सनलाई के कोसाइन एन ओमेगा टीले मल्टिप्लाई गरेर इन्टिग्रेट गर्थ्यो है। अब यहाँ पनि क्यापिटल एन निकाल्दाखेरि एफ अफ टीलाई केहीले मल्टिप्लाई गर्नुपर्छ। त कतिले मल्टिप्लाई गर्नुपर्छ यहाँ हेर्नुपर्छ है। यो एनसँग कति छ त एक्स, यो इक्वेसन 1 जुन लेखे आउँछौ यो इक्वेसन 1 एनसँग कति छ एक्सपोनेन्शियल जेएन ओमेगा टी है। त यो जेएन एक्सपोनेन्शियल जेएन ओमेगा टीलाई 1 बनाउनलाई यो टर्मलाई कतिले मल्टिप्लाई गर्नुपर्छ त्यतिले जतिले मल्टिप्लाई गर्नुपर्छ त्यो चाहिँ यहाँ त्यही राख्नुपर्छ है। त यहाँ कति यो एक्सपोनेन्शियल जेएन ओमेगा टीलाई 1 बनाउनलाई के गर्नुपर्छ कतिले मल्टिप्लाई गर्नुपर्छ त एक्सपोनेन्शियल माइनस जेएन ओमेगा टीले मल्टिप्लाई गर्यो भनेदेखि यो चाहिँ कति हुन जान्छ 1 हुन जान्छ है। ओके, त यहाँ कतिले मल्टिप्लाई गर्नुपर्छ एक्सपोनेन्शियल माइनस जेएन ओमेगा टी विथ रेस्पेक्ट टु व्हाट ओमेगा टी। त एन को फर्मुला यो हो। अब टी को फर्ममा भयो भनेदेखि कति अगेन 1 अपन फुल अफ द पिरियड है। अनि 0 देखि व्हाट टी एफ अफ टी अनि कति एक्सपोनेन्शियल यो चाहिँ सेम नै हो जेएन ओमेगा टी फेरि जे माइनस जेएन टी लेखिदिने होइन है। यो सबै सेम हुन्छ मल्टिप्लाई गरेको जेएन ओमेगा टी नै, तर यो लिमिटिङ भ्यालु मात्र चेन्ज हुने हो अनि विथ रेस्पेक्ट मात्र चेन्ज हुने हो। तब चाहिँ ट्रिगोनोमेट्रिक फर्म भन्दा यो एक्सपोनेन्शियल फर्म के हुने भयो सजिलो हुने हो। किन तिमीले दुईटा मात्र फर्मुला निकाल्नु पर्यो कोएफिसिएन्ट ए नोट र क्यापिटल ए नोट र क्यापिटल एन है। अर्को सजिलो भनेको के हुने भयो यो स्मल ए नोट को निकाल्दाखेरि के फङ्सनलाई कोसाइनले मल्टिप्लाई गरेर इन्टिग्रेट गर्नु पर्थ्यो। त कुनै फङ्सनलाई कोसाइनले मल्टिप्लाई गरेर इन्टिग्रेट गर्दा अलिक गाह्रो हुन्छ। तर यहाँ चाहिँ क्यापिटल एन को भ्यालु निकाल्नलाई के फङ्सनलाई के एक्सपोनेन्शियल माइनस जेएन ओमेगा टीले मल्टिप्लाई गरेर इन्टिग्रेट गरिरहेको छौँ है। त कुनै फङ्सन एक्सपोनेन्शियल फङ्सनसँग मल्टिप्लाई भएर आएछ त त्यसको इन्टिग्रेसन निकाल्न के हुन्छ सजिलो हुन्छ कम्पेयर टु अनदर है। त यो दुईटा चाहिँ के हुने भयो तर एडभान्टेजेस भनौँ या सजिलो भनौँ होइन यो एक्सपोनेन्शियल फर्मको कम्पेयर टु वाट ट्रिगोनोमेट्रिक फर्म। बुझिरहेको छ होइन? हेलो हेलो यस सर। अब चाहिँ हामी कुनै वेभ फर्मको अब जति हामी वेभ फर्मको ट्रिगोनोमेट्रिक फर्म निकालेको थियो सबै वेभ फर्मको हामी एक्सपोनेन्शियल फर्म निकाल्न सक्छौँ है। त कुनै एउटाको हेरौँ है, यो कुनै एउटा गरिदिउँ है। त यहाँ जुन गरे यही है। So for the given waveform, find the exponential form of Fourier series है यो वेभफर्म को है या यो वेभफर्म को या अर्को जसको पनि है। त मानौ यसैको निकाल्नु छ है। त सबभन्दा पहिला त इक्वेसन 1 लेख्नु पर्छ है। त यो यहाँ चाहिँ के छ y एक्सिसमा के छ v अफ t। त v अफ t इक्वल टु लेख्छौ है। त v अफ t इक्वल टु हामी के गर्दिन्छौँ यो चाहिँ कसरी लेख्ने त म यहाँ 1 सेकेन्ड v अफ t कसरी लेख्ने तिमी पनि सेन्टरमा के गरिदिने यहाँ v अफ t लेख्दाखेरि यहाँ भनौँ है v अफ t लेखिरहेछौ त के गर्ने सेन्टरमा क्यापिटल ए नोट राखिदिने है। त्यसपछि a1 एक्सपोनेन्शियल j ओमेगा t प्लस a2 एक्सपोनेन्शियल j2 ओमेगा t अनि प्लस डट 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 an एक्सपोनेन्शियल jn ओमेगा t है। त यो भयो। अनि यता चाहिँ के लेखिदिने a माइनस 1 एक्सपोनेन्शियल माइनस j ओमेगा t अनि प्लस सोन है। अनि फाइनली यहाँ चाहिँ के हुन्छ त a माइनस n एक्सपोनेन्शियल माइनस jn ओमेगा t यो लेख्यो। त यो इक्वेसन 1 भयो। जसरी ट्रिगोनोमेट्रिक फर्ममा एउटा इक्वेसन लेख्नै पर्थ्यो त एक्सपोनेन्शियल फर्ममा यो इक्वेसन 1 भयो है। अब यो एउटा के गर्नुपर्छ अब एउटा कम्प्लिट साइकल तिमी कहाँदेखि कहाँसम्म लिइरहेछौ त्यो कन्सिडर गर्नै पर्छ। त त्यसको लागि के यस्तो लाइन वा यस्तो लाइन वा यस्तो लाइन यो द्याट इज पोजिटिभ स्लोप नेगेटिभ स्लोप या जिरो स्लोप भएको
कुनै न कुनै हुन्छ नै या तीनटै हुन सक्छ है। त यहाँ के छ पोजिटिभ स्लोप भएको छ यो छ है। त यो लाइन कहाँ स्टार्ट भएको छ 0 मा अनि यही यसैसँग प्यारलल कहाँ रिपिट भएको छ त 2 पाईमा। त यहाँ 0 देखि 2 पाई एउटा कम्प्लिट साइकल या यो लिया भए यो कहाँ स्टार्ट हुन्थ्यो त 2 पाईमा रिपिट कहाँ भइरहेछ 4 पाई। त 2 पाईदेखि 4 पाई लिए पनि हुन्छ है। तर इक्वेसन फेरि लाइनको हामी 2 पाईदेखि 4 पाई लियो भने यो लाइनको इक्वेसन हामीले लेख्नुपर्छ है। यो अब सपोज गर्न 0 देखि 2 पाई लियो है। त यहाँ चाहिँ के लिएको छ त 0 देखि 2 पाई लिएको छ है। त 0 देखि अब 2 पाईसम्म कतिवटा लाइन 0 देखि 2 पाई लियो होइन इक्वेसन 1। त कहाँ 0 देखि 2 पाई कतिवटा लाइन छ एउटा मात्रै छ। त यसको इक्वेसन भनेको के हो यो चाहिँ इन्क्लाइन लाइन हो है। अनि कहाँबाट पास भएको छ ओरिजिनबाट। त यसको इक्वेसन के हुन्छ त y इक्वल टु mx सँग कम्पेयर गरेर निकाल्छौँ। त y को सट्टामा के छ v अफ t छ है। त m भनेको के छ पोजिटिभ छ कि छैन छ है। पोजिटिभ लाइनसँग सिमिलर छ यो लाइनसँग सिमिलर छ। त पोजिटिभ छ त प्लस लेख्यो है। अनि स्लोप भनेको के परपेन्डिकुलर डिभाइड बाई बेस। त परपेन्डिकुलर कति छ v नट बेस कति छ 2 पाई। त v नट अपन 2 पाई चाहिँ यसको स्लोप हो। अनि x को सट्टामा के छ त हाम्रो ओमेगा टी छ। त ओमेगा टी राख्यो है। कहाँदेखि कहाँसम्म 0 देखि 2 पाईसम्म। अब चाहिँ तिम्रो के आयो इक्वेसन। अब हामी ए नटको फर्मुला है। त ए नटको फर्मुला कति 1 अपन फुल अफ द पिरियड। त फुल अफ द पिरियड कति 2 पाई माइनस 0 भनेको कति फुल पिरियड भयो 2 पाई। अनि कहाँदेखि कहाँसम्म 0 देखि 2 पाई ल्याएछ त 0 देखि 2 पाई। अनि भी अफ टी अनि विथ रेस्पेक्ट टु ओमेगा टी। त यो त भी अफ टी को भ्यालु कति छ यति छ होइन 0 देखि 2 पाई। त यो चाहिँ राख्यो। अब यो भी नट बाई 2 पाई बाहिर आयो। अनि ओमेगा टी को के हुन्छ त इन्टिग्रेसन कति हुन्छ फाइनल यो डाइरेक्ट लेखा छ तिमीले यो चाहिँ ठिक छ। तर कसरी गरेको छ भनेदेखि यो यसपछिको स्टेप के हुन्छ इक्वल टु कति भी नट अपन कति 4 पाई स्क्वायर है। अनि त्यसपछि ओमेगा टी को इन्टिग्रेसन कति हुन्छ ओमेगा टी स्क्वायर डिभाइडेड बाई वाट 2 0 देखि वाट 2 पाई है। त यो कति हुने भयो भी नट डिभाइडेड बाई कति 8 पाई स्क्वायर है। अनि यो कति हुन्छ त 2 पाई स्क्वायर माइनस कति 0 है 0 स्क्वायर। त यो चाहिँ पाई स्क्वायर र पाई स्क्वायर क्यान्सिल। अनि यो चाहिँ 4 राई 2 4 ले कति हुन्छ यो चाहिँ 2 स्क्वायर भनेको 4 ले 8 लाई गर्यो भनेदेखि भी नट अपन 2 आउँछ। सो फाइनली भी नट अपन 2 सेम एन को फर्मुला कति हो 1 अपन फुल अफ द पिरियड। अनि कम्प्लिट साइकल कहाँदेखि कहाँसम्म 0 देखि 2 पाई। ओके त यो भयो। अब यहाँ चाहिँ एन को फर्मुला यो हो भी अफ टी एक्स कतिले मल्टिप्लाई गर्नु पर्यो एक्सपोनेन्सियल माइनस जेएन ओमेगा टी। अब कसरी सम्झिराख्ने यो चाहिँ यो चाहिँ यो जेएन ओमेगा टीलाई 1 बनाउनलाई यो टर्मलाई कतिले मल्टिप्लाई गर्नुपर्छ एक्सपोनेन्सियल माइनस जेएन ओमेगा टीले। त त्यही भएर यहाँ चाहिँ एक्सपोनेन्सियल माइनस जेएन ओमेगा टीले मल्टिप्लाई गरेर इन्टिग्रेट गर्ने कम्प्लिट साइकलमा या फर्मुला सम्झिराख्ने। ओके त यो चाहिँ के हुने भयो 1/2 पाई अनि भ्यालु राख्यो है। अब यसको भ्यालु डाइरेक्ट त्यति लेखा छ है। अब यो कसरी आयो चाहिँ एकचोटि म इन्टिग्रेट गरेर हामी यहाँ हेरौँ है इन्टिग्रेट गरेर हेरौँ है त। त इन्टिग्रेट गर्दाखेरि यहाँ चाहिँ यहीँबाट सुरु गरौँ है।
एन को भ्यालु कति छ यहाँ चाहिँ यो चाहिँ भ्यालु राखेपछि भी नट इन्टु 4 पाई स्क्वायर है भी नट अपन 4 पाई स्क्वायर है अनि 0 देखि 2 पाई 0 देखि 2 पाई अनि कति हुन्छ त ओमेगा टी अनि एक्सपोनेन्शियल ओमेगा टी एक्सपोनेन्शियल माइनस JN ओमेगा टी विथ रेस्पेक्ट टु ओमेगा टी है अब यसलाई U इन्टु V को फर्ममा और इन्टिग्रेसन बाई पार्ट गर्नु पर्यो है त यसलाई हामी ओमेगा टी लाई फर्स्ट फंक्शन यो एक्सपोनेन्शियललाई सेकेन्ड फंक्शन लिने हो है त यहाँ कति हुन्छ त इक्वल टु यो V नट बाई 4 पाई स्क्वायर चाहिँ बाहिर राख्यौं हैन अनि यसलाई यसको इन्टिग्रेसन the first function as it is omega t into second function को integration the minus JN omega t divided by कति minus JN है यो कति 0 देखि 2 पाई अनि माइनस अनि त्यसपछि के इंटीग्रेशन अफ 0 देखि 2 पाई कसको इंटीग्रेशन यसको फर्स्ट फंक्शन को डेरिवेटिभ लिनु पर्यो हैन त डेरिवेटिभ कति ओमेगा टी विथ रेस्पेक्ट टु ओमेगा टी नै है त यसको डेरिवेटिभ कति हुने भयो 1 हुने भयो है अनि इंटीग्रेशन अफ द सेकेन्ड फंक्शन त इंटीग्रेशन कति हुन्छ एक्सपोनेन्शियल माइनस JN ओमेगा टी डिवाइडेड बाई माइनस JN है अनि यो जति आउँछ त त्यसको फेरि इंटीग्रेशन गर्नु पर्यो के नि यो ब्रैकेट ठीक छैन गरेको केही मिस्टेक छ भने भन्नु है यो डाइरेक्ट यहाँ भ्यालु राखेको छ त तिमी डाइरेक्ट त लेख्न सक्दैन यो कसरी आएको छ तिमीले हेर्नु पर्यो है त यो गर्नै पर्छ है तिमीले यो डाइरेक्ट लेख्न पाउँदैनौ है त यसको इन्टिग्रेसन गर्दा यति आउँछ कसरी आउँछ त्यो गर्नु पर्यो है तब अगेन यहाँ पनि माइनस JN छ यहाँ पनि माइनस JN छ त यो कमन लिएर यहाँ बाहिर निकाल्न सकिन्छ इक्वल टु कति हुने भयो त V नट बाई माइनस J4N पाई स्क्वायर है अनि अब यसको लिमिटिङ भ्यालु राखौं है त यो कति हुन्छ त 2 पाई अनि एक्सपोनेन्शियल माइनस J2N पाई माइनस अब यो 0 यो ओमेगा टी को भ्यालु 0 राख्यो त यो 0 हुन्छ अनि यो एक्सपोनेन्शियल अफ ओमेगा टी 0 एक्सपोनेन्शियल अफ 0 भनेको कति 1 त 1 इन्टु 0 त भनेको 0 नै हुन्छ है त यहाँ 0 नै आउँछ है त अनि सेम वे अब यसको यो चाहिँ माइनस माइनस प्लस भयो है त यो प्लस है अनि कति हुन्छ त यसको इन्टिग्रेसन अगेन एक्सपोनेन्शियल अफ कति माइनस JN ओमेगा टी डिवाइडेड बाई यो माइनस यो चाहिँ प्लस हुन्छ अनि एक्चुअली यहाँ यो चाहिँ माइनस JN त यहाँ कमन लिइसकेको छ त यो माइनस नै हो अनि माइनस JN यहाँ हुन्छ है 0 देखि 2 पाई है ठीक छैन गरेको अब अगेन यसको पनि कति हुन्छ त यो V नट बाई माइनस J4N पाई स्क्वायर अनि यो 2 पाई एक्सपोनेन्शियल माइनस 2N पाई अनि यो चाहिँ माइनस माइनस प्लस प्लस 1 बाई JN अनि यहाँ फेरि लिमिटिङ भ्यालु राख्नु पर्यो है यहाँ ठाउँ त एक्सपोनेन्शियल अफ कति हुन्छ त माइनस J2N पाई अनि माइनस एक्सपोनेन्शियल अफ 0 भनेको कति 1 हुन्छ है त यो चाहिँ फाइनली यसको कति हुन्छ एक्सपोनेन्शियल अफ माइनस J2N पाई माइनस 1 है यतिको
गरेको ठिक छ है। अब यसको म पहिला यसको भ्यालु निकाल्नु वा यसको एउटा अलगै निकालौँ अनि त्यसपछि यहाँ सब्स्टिट्युट गरौँला है। त एक्सपोनेन्सियल माइनस जे, अब नाउ हामी यतिको यसको भ्यालु वा यसको भ्यालु मात्र निकाल्न गइरहेछौँ अनि पछि सब्स्टिट्युट गर्दौँला है। त माइनस जे 2n पाई को भ्यालु हुन्छ, तिमीले फर्मुला पढ्या होला है, एक्सपोनेन्सियल अफ प्लस माइनस जे थीटा। यो चाहिँ एक्सपोनेन्सियललाई ट्रिगोनोमेट्रिक फर्ममा, अघि ट्रिगोनोमेट्रिकको साइन र साइनलाई एक्सपोनेन्सियलमा गरे जस्तै एक्सपोनेन्सियललाई ट्रिगोनोमेट्रिक फर्ममा लेख्ने तरिका के हो त, यो कति हुन्छ कस अफ थीटा प्लस माइनस जे साइन अफ थीटा हुन्छ होइन। त यो फर्मुला युज गरेर हामी यो एक्सपोनेन्सियललाई यो र यो एक्सपोनेन्सियललाई हामी के गर्न सक्छौँ, कोसाइन र साइनमा लेख्न सक्छौँ है। त यो कति हुन्छ एक्सपोनेन्सियल, त कस अफ कति हुन्छ त 2n पाई माइनस जे साइन वाट 2n पाई है। त कस 2n पाई भनेको कति 1 हो है, माइनस वाट जे 0 है। यो साइन 2n पाई भनेको कति 0। त यसको एक्सपोनेन्सियल अफ माइनस जेn 2 पाई को भ्यालु कति 1 हुने भयो है। त यसको कति 1 अनि यसको कति 1, त यो 1 माइनस 1 कति 0, त यो कति हुन जान्छ 0। त यो टर्म हाम्रो आउने भयो, हट्ने भयो होइन। अनि यो चाहिँ 2 पाई इन्टु 1 मात्र हुन्छ। बुझिरहेको छ होइन, क्लियर छ? हेलो हेलो, बुझिरहेको छ कि छैन? ओके, तपाईँहरूको यहाँ कति आउने भयो, अब यो जति यो भ्यालु निकाल्यो यसलाई, यो भ्यालु कहाँ राख्ने, यहाँ र यहाँ राखेपछि यो भ्यालु कति हुन जान्छ, यो सेकेन्ड टर्म के हुन जान्छ 0 हुन्छ, यो कति 1 हुन्छ है। त फाइनली तिम्रो कति आउँछ त एन को भ्यालु यहाँ चाहिँ कति भी नट बाई वाट माइनस जे 4n पाई स्क्वायर इन्टु वाट इन्टु 2 पाई हुन्छ है, 2 पाई इन्टु 1 अनि यो भ्यालु 0। त यो पाई र पाई के हुने भयो क्यान्सिल है, अनि यो 2 ले कति 4 लाई 2 है। त यहाँ चाहिँ के रङ छ होइन, 2 पनि आउनुपर्छ। यो फाइनली कति हुनुपर्छ त, यो यति नभएर एक्चुअली कति आउने भयो त माइनस भी नट बाई वाट जे 2n पाई हुनुपर्ने, त यहाँ 2 मिसिङ छ है। त यति हुनुपर्छ, यो सच्याउनु है। त यो चाहिँ तिमी डाइरेक्ट यसरी लेख्न यति लेख्न मिल्दैन, तिमीले यो गरेको देखाउनै पर्छ है। त धेरैले यहाँसम्म त गर्छन् है। त फेरि अब यो चाहिँ यसलाई कसरी कोसाइनमा लेख्ने त्यो नजानेर यति मात्र लेख्न पुग्छन् है। यो एक्सपोनेन्सियललाई साइन र कोसाइनमा लेख्ने तरिका यहाँ यो फर्मुला युज गरेर है, यो गरेपछि फाइनली यो भयो। त यो एन को भ्यालु आयो है। त यहाँ चाहिँ के गर्ने, अब यसैमा एनलाई के गर्ने 1 ले रिप्लेस गर्ने, त a1 को भ्यालु दिन्छ। फेरि यो एनलाई कति माइनस 1 ले रिप्लेस गर्ने, त a माइनस 1 को भ्यालु दिन्छ। एनलाई कति प्लस 2 ले रिप्लेस गर्ने, त a2 को भ्यालु दिन्छ। एनलाई के गर्ने माइनस 2 ले रिप्लेस गर्ने, a माइनस 2 को भ्यालु दिन्छ। त त्यो भ्यालु निकालेर अनि के गर्ने यो इक्वेसनमा राखिदिने, द्याट गिभ द एक्सपोनेन्सियल फर्म अफ फोरियर सिरिज। यसरी नै यो वेभ फर्मको पनि तिमी के गर एक्सपोनेन्सियल फर्म निकाल, सबै जतिको तिमी ट्रिगोनोमेट्रिक फर्म निकालेका छौ सबैको के गर एक्सपोनेन्सियल फर्म निकाल। ट्रिगोनोमेट्रिक भन्दा सजिलो हुन्छ, किन त्यहाँ ट्रिगोनोमेट्रिकमा तिम्रो ए नट एन र बिएन तीनटाको निकाल्नुपर्छ है, तर एक्सपोनेन्सियलमा दुईटा मात्र निकाले पुग्छ, क्यापिटल ए नट र क्यापिटल एन को है। ओके, त यसरी सबै वेभ फर्म सेम वे यो चाहिँ के दिएछ, ओमेगा होरिजोन्टल एक्सिस ओमेगा टी एक्सिसमा दिएको छ, तिमी टी एक्सिसमा त यो कति हुन्छ 0, यो क्यापिटल टी यो कति 2 इन्टु क्यापिटल टी है, एन्ड सो अन है। त त्यो चाहिँ निकाल है। त दुईटैमा फर्मुला हामी लेखेकै छौँ होइन, टी एक्सिसमा होस् या ओमेगा टी एक्सिसमा है। त यति गरेपछि हामी यो फोरियर सिरिज हाम्रो सक्यो है। अब एउटा च्याप्टर हाम्रो बाँकी छ, त्यो चाहिँ फिफ्थ चाहिँ, त फिफ्थ के हो फ्रिक्वेन्सी रेस्पोन्स, या बोडे प्लट भन्दा पनि हुन्छ तिमीले। ओके, बोडे प्लटतिर जाउँ होइन, यो च्याप्टर अब यो 6 गरेको 5 तिर जाउँ है।
5 हाम्रो बाँकी छ। Okay. Chapter 5, frequency response of the network function, network, है। Okay. तो यो फ्रिक्वेन्सी रेस्पोन्स भनेको एक्चुअली के हो भनेर तिर जाउँ है। त तिमी के गर भन्देखि एउटा सिम्पल यहाँ चाहिँ आरएल सर्किट या आरसी सर्किट या आरएलसी सर्किट ल्याऊ, जुन सर्किट लिए पनि हुन्छ है। त त्यो एउटा सिम्पल म यहाँ के गरिरहेको छु, आरएल सर्किटकै कुरा गरौँ है। त मानौ यहाँ चाहिँ एउटा आरएल सर्किट छ, आर र एल या आरसी जुन पनि सर्किट लिँदा हुन्छ है। अनि यसलाई इनपुट के दिएको छ त साइन वेभ है। अनि यो आर छ, यो एल छ है। अब अनि यो भी, यसको भी छ अनि फ्रिक्वेन्सी एफ छ है। भी भनेको आरएमएस भ्यालु अफ दिस, अनि यसको सप्लाई फ्रिक्वेन्सी एफ छ है। अब के गरौँ, यो सर्किटमा यो आर र एल को भ्यालु, आर को भ्यालु पनि फिक्स गरिदिउँ, भनेको एउटा कन्स्टेन्ट भ्यालु दिउँ 10 ओम। 10 ओम लिएपछि अब त्यसलाई चेन्ज नगरौँ। एल को भ्यालु पनि 1 मिलियन दी, 2 मिलियन दी या कुनै एउटा भ्यालु फिक्स गरौँ है। त यो आर र एल को भ्यालु हामीले के गरिदियो, फिक्स गरिदियो है, या कन्स्टेन्ट लेखिदियो है। यो चेन्ज गर्नु भएन, फिक्स भ्यालु है। ओके, सेम वे अब यो चाहिँ यो सप्लाई भोल्टेज, सप्लाई को भोल्टेज पनि के गरौँ, फिक्स गरौँ है। म्याग्निट्युड फिक्स्ड, यो भनेको कन्स्टेन्ट भ्यालु एउटा सप्लाई गरौँ है। तर अब के गरौँ, यो फ्रिक्वेन्सी के गरौँ, भेरिएबल राखौँ है। फ्रिक्वेन्सीलाई हामी चेन्ज गरौँ है। त अब त्यहाँ यहाँ चाहिँ यो जब यो फ्रिक्वेन्सी मात्र चेन्ज गरिरहेको छौँ, सप्लाईको म्याग्निट्युड अफ द भोल्टेज पनि कन्स्टेन्ट छ, यो चाहिँ रेजिस्टेन्स र इन्डक्टेन्स भ्यालु पनि सर्किटमा फिक्स गरिसकेका छौँ, कन्स्टेन्ट लिइसकेका छौँ। अब अनि फ्रिक्वेन्सी हामी के गर्छौँ, चेन्ज गर्छौँ है। अब यहाँ चाहिँ स्विच क्लोज गरेपछि सर्टेनली यहाँ चाहिँ करेन्ट एउटा फ्लो हुन्छ है। अब के पाउँछौँ भनेदेखि सर्टेन फ्रिक्वेन्सी चेन्ज भएपछि यो अरू भ्यालुहरू सबै फिक्स नै छ है। यो कम्पोनेन्टको भ्यालु एज वेल एज सप्लाईको म्याग्निट्युड पनि कन्स्टेन्ट छ है। त अनि फ्रिक्वेन्सी हामी चेन्ज गर्दाखेरि के पाउँछौँ, यो करेन्टको, यो रेस्पोन्सको म्याग्निट्युड एज वेल एज फेज एङ्गल के हुन्छ, चेन्ज हुन्छ। भनेको यो आउटपुटको म्याग्निट्युड र फेज एङ्गल केमा डिपेन्ड गर्छ, यो फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। त यस्तो रेस्पोन्सलाई हामी के भन्छौँ, फ्रिक्वेन्सी रेस्पोन्स भन्छ है। त फ्रिक्वेन्सी रेस्पोन्सलाई एज वेल डिफाइन गर्दाखेरि तिमी के भन्छौ, if the supply frequency of the source is changed, we will find that the magnitude of the response as well as the phase angle of the response changes, and this type of response is known as what, frequency response. The frequency response को लागि frequency variable हुनु पर्यो, अरु सबै प्यारामिटर भनौं या कन्स्टेन्टहरु भनौं, के हुनु पर्यो, कन्स्टेन्ट हुनु पर्यो है। ओके, त यसरी हामी फ्रिक्वेन्सी रेस्पोन्स डिफाइन गर्छौं। अब फ्रिक्वेन्सी रेस्पोन्स फर्दर अगाडि बढ्नु भन्दा पहिला च्याप्टर 4 मा एक दुईवटा हामीले टपिक्स यसैसँग रिलेटेड भएकोले, यो च्याप्टर 5 सँग रिलेटेड भएकोले हामी च्याप्टर 4 मा एक दुईवटा टपिक्स छोडिरहेछौँ है। त त्यो च्याप्टर 4 को नै एक दुईवटा त्यो टपिक्स गरेपछि मात्र अगाडितिर बढौँ है। च्याप्टर 4 मा हामी जाँदैछौँ है। यो न्युमेरिकलहरु गरेका थियौं हामी। यो दुईटा पाउँ, पोल्स एन्ड जिरोज अफ द नेटवर्क फंक्सन है। यो चाहिँ च्याप्टर 5 सँग रिलेटेड भएकोले अनि च्याप्टर 5 हामी लास्टमा पढाउँला भनेर त्यो भएर मैले यहाँ चाहिँ यो छोडिरहेको थिएँ है। त यो पहिला पढौँ अनि मात्र फ्रिक्वेन्सी रेस्पोन्स फर्दर हामी वो गर्छौँ है। अब हामी यसलाई यहाँ चाहिँ के हो, पोल्स एन्ड जिरोज अफ द नेटवर्क फंक्सन है। त नेटवर्क फंक्सन हामी यहाँ दुईटा टर्म छ यो टपिकमा, नेटवर्क फंक्सन एन्ड
पोल्स एन्ड जिरो है। त यो नेटवर्क फङ्सन हामी पढिसकेका छौँ 2 पोर्ट नेटवर्कको है। त यो नेटवर्क फङ्सन पहिला यो एकचोटि रिभिजन नै गरौँ, त्यसपछि हामी यो पोल्स एन्ड जिरो के हो भनेर। त नेटवर्क फङ्सन हामीले यसलाई कति 2 पोर्ट नेटवर्कको 2 टाइपमा डिभाइड गरेका छौँ है। कसैले भन्न सक्छ कुन कुन? त फर्स्ट एउटा नम्बर 1 मा के हुन्छ त ड्राइभिङ पोइन्ट नेटवर्क फङ्सन है। ड्राइभिङ पोइन्ट नेटवर्क फङ्सन त यसमा कुन कुन हुन्छ त Z11 हुन्छ, Y11 हुन्छ, Z22 हुन्छ अनि Y22 हुन्छ है। त Z11 भनेको कति V1/I1, Y11 भनेको कति I1/V1 अनि Z22 भनेको कति V2/I2, Y22 भनेको के हो I2/V2। त यो चारवटा सब प्यारामिटरलाई हामी के भन्छौँ ड्राइभिङ पोइन्ट नेटवर्क फङ्सन। अनि अर्को टाइप्स के भनेको थियो हामीले ट्रान्सफर्म नेटवर्क फङ्सन है। ट्रान्सफर्म नेटवर्क फङ्सन। अब फर्दर यो ट्रान्सफर्म नेटवर्क फङ्सन कतिवटा छ 8 वटा हुन्छ है। कुन भनेको होइन कतिवटा सब प्यारामिटर हुन्छ, यसको 8 वटा हुन्छ है। जसरी यसको 4 वटा प्यारामिटर भएर चाहिँ यसको कति 8 वटा हुन्छ है। त कुन हुन्छ यसको Z21 Y12 अनि Z12 Y21 अनि G21 G12 अनि अल्फा 21 एन्ड अल्फा 12। यो चाहिँ यो 8 वटालाई हामी के भन्छौँ एज ए होल ट्रान्सफर्म नेटवर्क फङ्सन है। त ट्रान्सफर्म नेटवर्क फङ्सन फर्दर डिभाइडेड इन्टु 2 ग्रुप है। एउटालाई 2 को ए के भन्छौँ त फरवर्ड ट्रान्सफर्म फङ्सन है। फरवर्ड ट्रान्सफर्म फङ्सन है। अनि बीलाई 2 को बीलाई हामी के भन्छौँ त रिभर्स ट्रान्सफर्म नेटवर्क फङ्सन है। ट्रान्सफर्म नेटवर्क फङ्सन भनेको यो 8 वटा जुन लेख्यो नि त्यसमध्ये 4 वटा के हुन्छ फरवर्ड हुन्छ, 4 वटा रिभर्स। त यसमा मध्ये 4 वटा कुन हो फरवर्ड? त फरवर्ड कुन हो Z21 Y21 G21 अनि अल्फा 21 यो के हो फरवर्ड हो। सेममा रिभर्स कुन हो त Z12 Y12 है, G12 एन्ड G21 है, सरी G12 एन्ड अल्फा 12 है। त यो 4 वटा के हो त यो 4 वटा रिभर्स हो है। यो 4 वटा के हो ट्रान्सफर्म हो है, सरी फरवर्ड हो है। त ओके, त यो चाहिँ एज ए होल नेटवर्क फङ्सन हामी पढिसकेका छौँ यो सबै है नेटवर्क फङ्सन। त यो नेटवर्क फङ्सन के हुन्छ त कसरी निकाल्छौँ नेटवर्क फङ्सन? सबभन्दा पहिला सर्किटलाई एस डोमेनमा कन्भर्ट गर्नु है। त भनेको एस डोमेनमा गरेपछि एस डोमेनमा गर्नु भनेको के हो आर को कति आर नै, एल को कति एस इन्टु एल, सी को कति 1/SC है। त यो गरेपछि तब त्यो सर्किटलाई यस डोमेनमा गरेपछि अब यो भ्यालु क्यालकुलेट यो 12 वटा 4 वटा यसको 4 वटा यो 4 वटा यो टोटल के हुन्छ 12 वटा। त यो चाहिँ के हुन्छ सबै के हुन्छ फङ्सन अफ एस है। त यो नेटवर्क फङ्सन जहिले पनि के हुन्छ फङ्सन अफ एस। मानौ कुनै सर्किटको कुनै नेटवर्क यो 12 वटा मध्ये कुनै एउटा निकाल्यो त नेटवर्क फङ्सन के आयो त तिम्रो यो 12 वटा मध्ये जुन भए पनि है कुनै निकाल्यो कति आयो त S+1 अनि के हुन्छ त यहाँ चाहिँ S+2 अनि S प्लस कति 10 भनौँ, यो S प्लस कति भनौँ 6। यो चाहिँ मानौ यति आयो। यो 12 वटा मध्ये कुनै पनि निकाल्दाखेरि कुनै नेटवर्कको यसरी आयो। त यो आउँछ नि यही फर्ममा आउँछ भनेको यो S+1 नभएर S+20 होला, S+100 होला एन्ड सो अन। त यो फर्ममा आउँछ। त यो नुमेरेटर भयो, यो डिनोमिनेटर भयो है। त यो न्युमेरेटर पनि के हो फङ्सन अफ एस हो, डिनोमिनेटर पनि के आउँछ फङ्सन अफ एस नै हुन्छ है।
अब नुमेरेटरको यो डिग्री कति छ अहिलेको केसमा सेकेन्ड डिग्री छ डिनोमिनेटरको के छ थर्ड डिग्री छ त कुनैमा सेम अर्को आउला मानव कुनै अर्कोको निकाल्यो यो नआएर कति आयो एस प्लस कति 200 पनि आयो है मानव अर्को नेटवर्क फङ्सन अर्को सर्किटको निकाल्दा यति आयो है तब त्यो नुमेरेटरको डिग्री कति छ सेकेन्ड थर्ड डिग्रीको छ त कतिवटा फ्याक्टर छ 3वटा कतिवटा रुट हुन्छ 3टा सेम वे डिनोमिनेटर कुन डिग्रीको छ थर्ड डिग्रीको कतिवटा रुट फ्याक्टर छ 3वटा कतिवटा रुट हुन्छ 3वटा है ओके सपोज गर्न कुनै अर्कोको निकाल्यो मानव यसरी आइदियो है यो एसएस स्क्वायर है त हाम्रो के हुन्छ भनेदेखि हामी के भन्छौँ नुमेरेटर कुन डिग्रीको छ थर्ड डिग्रीको त कतिवटा रुट हुने भयो 3वटा कतिवटा फ्याक्टर हुने भयो 3वटा सेम वे तिम्रो चाहिँ डिनोमिनेटर कुन डिग्रीको छ फोर्थ डिग्रीको है त कतिवटा रुट हुन्छ 4वटा अनि कतिवटा फ्याक्टर हुन्छ 4वटा भनेको यो यहाँ एस स्क्वायर भनेको कति एस इन्टु एस है 4वटा फ्याक्टर त यसको मतलब के हो यहाँ यति गर्नु भनेको के हो यो नेटवर्क फङ्सन भनेको 12वटा नेटवर्क फङ्सन जहिले पनि के हुन्छ त पोलिनोमियल इन एस हुन्छ है त पोलिनोमियल इन एस है त यहाँ चाहिँ त्यही भएर नेटवर्क फङ्सनलाई हामी कति लेख्छौँ त पी अफ एफ नेटवर्क फङ्सनलाई हामी इट इज द रेसियो अफ टु पोलिनोमियल भन्छौँ त यो पी अफ एस डिभाइडेड बाई वाट क्यू अफ एस है त अहिलेको केसमा पी को डिग्री कति 3 क्यू को डिग्री कति 4 है त पी को डिग्री 3 छ भने कतिवटा फ्याक्टर 3वटा फ्याक्टर क्यू को डिग्री कति 4 4वटा 4th अर्डरको त कतिवटा फ्याक्टर 4वटा रुट है त सेम वे यहाँ त्यही लेखेको छ नेटवर्क फङ्सन इज अलवेज द रेसियो अफ टु पोलिनोमियल इन एस हेन्स इट क्यान बी रिटेन एज एन अफ एस अब यो 12वटालाई हामी एज अ होल एन अफ एस लेख्छौँ है मध्ये एन अफ एस यो एन अफ एस भनेको यो पनि हुनसक्छ वा यो या जुन पनि है यो 12वटा भने त पी अफ एस अब पी बनाउने तिम्रो एन डिग्रीको छ एन डिग्री छ भने त्यसको इक्वेसन हामी यसरी लेख्न सक्छौँ है सेम वे मानौ क्यू चाहिँ एम डिग्रीको छ त यसरी यसको इक्वेसन लेख्न सक्छौँ है त्यो हो अब यो एन डिग्रीको छ भनेदेखि यसको कतिवटा रुट्स हुन्छ एनवटा रुट हुन्छ है जसरी यहाँ थर्ड डिग्रीको छ भनेदेखि 3वटा रुट अब एन डिग्रीको छ भनेदेखि एनवटा रुट अनि कतिवटा फ्याक्टर एनवटा फ्याक्टर जसरी यो थर्ड डिग्रीको छ भने कतिवटा फ्याक्टर लेखेका छौँ 3वटा फ्याक्टर लेखेका छौँ त यो चाहिँ एन डिग्रीको छ एनवटा फ्याक्टर हुन्छ सेम वे यो कतिवटा कुन डिग्रीको छ एम डिग्री त कतिवटा रुट एमवटा अनि कतिवटा फ्याक्टर एमवटा फ्याक्टर हुन्छ है त यो लेख्यो अब यहाँ चाहिँ त यसलाई फ्याक्टर यो चाहिँ एउटा कन्स्टेन्ट के लेख्यो यो के अनि सपोज गरेर यसको रुटहरू के छ Z1 Z2 Zn छ है त यो फ्याक्टरहरू के लेख्न सकिन्छ हजुर नमस्ते हजुर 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 सर ओके त यो चाहिँ एन डिग्रीको छ भनेदेखि यसको एनवटा फ्याक्टर हुन्छ एनवटा रुट हुन्छ है त यसको रुटलाई हामी Z1 Z2 Zn सपोज गर्ने भनेदेखि यो फ्याक्टर के हुन्छ S minus Z1 S minus Z2 S minus Zn where Z1 Z2 Zn are the roots of the P of S नुमेरेटरको रुट्सहरू है अनि सेम वे यो
m डिग्रीको छ भनेदेखि m वटा रुट हुन्छ अनि m वटा फ्याक्टर हुन्छ। त यो s minus p1 s minus p2 s minus pm है, where p1 p2 pm are the roots of q of s, that is denominator है। अनि यो के भनेको के हो भनेदेखि यो स्केल फ्याक्टर और स्केलर फ्याक्टर भन्छौँ है। त के भनेको के हुन्छ, यो हाईएस्ट डिग्री अफ नुमेरेटरमा हाईएस्ट डिग्री अफ s को कोएफिसिएन्टलाई डिनोमिनेटरको हाईएस्ट डिग्री अफ s को कोएफिसिएन्टले डिभाइड गर्यो भनेदेखि जुन कन्स्टेन्ट आउँछ त्यसलाई हामी के भन्छौँ है, त त्यसलाई स्केल फ्याक्टर भन्छौँ है। त सेम यहाँ त्यही कुरा लेखा छ, यो z1 z2 zn यहाँ मिसिङ छ है, यहाँ थप्नु पर्ने हुन्छ। आर द रुट्स अफ what p of s है, p of s भनेको नुमेरेटरलाई हामी p of s भन्छौँ है भनेको छौँ। अनि एन्ड p1 p2 pm आर यहाँ पनि थप्नु पर्यो यहाँ है, आर रुट्स अफ q of s है, q of s है, and they are complex frequencies है। ओके, अब सपोज गरौँ, अब अनि सपोज गरौँ यो चाहिँ यो s भनेको के हो त, कम्प्लेक्स फ्रिक्वेन्सी हो और भेरिएबल फ्रिक्वेन्सी हो है। त यो s को भ्यालु के हुन्छ, सिग्मा प्लस वाट j ओमेगा हुन्छ है। सिग्मा प्लस j त सिग्मालाई के भन्छ, रियल फ्रिक्वेन्सी, ओमेगालाई के भन्छ, कम्प्लेक्स फ्रिक्वेन्सी भन्छ है। ओके, त यो s को भ्यालु आइदर z1 होस् वा z2 होस् वा zn होस् है। हेरौँ कति भनौँ नि, s को भ्यालु z1 नै सपोज गरौँ, त z1 माइनस z1 माइनस z2 z1 माइनस zn हुन्छ है। यो z1 माइनस z1 हुने बित्तिकै यो फ्याक्टर के हुन जान्छ, 0। त यो 0 हुने बित्तिकै नेटवर्क फङ्सन, यो नेटवर्क फङ्सन नै के हुन जान्छ, 0 हुन जान्छ है। वा s को भ्यालु z2 नै भइदियो त कति लेख्छौ, z2 माइनस z1 z2 माइनस z2 माइनस zn। त यो चाहिँ के हुन जान्छ, यो z2 माइनस z2, त यो 0 हुने बित्तिकै नेटवर्क फङ्सन नै कति हुन जान्छ, 0 हुन जान्छ है। सेम यो s को भ्यालु zn भयो भनेदेखि कति हुन्छ, zn माइनस z1 zn माइनस z2 डट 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 zn माइनस zn। त यो चाहिँ फ्याक्टर, यो चाहिँ 0 हुने बित्तिकै नेटवर्क फङ्सन नै के हुन जान्छ, 0 हुन जान्छ। सो दिज रुट्स, that is z1 z2 zn are the known as zeros of the network function है। त zeros भनेको एक्चुअली के हो त, नुमेरेटरमा जुन नेटवर्क फङ्सनको नुमेरेटरको रुट्सहरू हो है। त ओके, त नुमेरेटर्सको रुट हो है। सेम में अनि यो फ्याक्टरलाई s माइनस z1 s माइनस z2 र s माइनस zn लाई हामी के भन्छौँ, जिरोज फ्याक्टर भन्छौँ है। अनि सेम में अब यो s को भ्यालु मानौ p1 भयो भने कति हुन्छ, p1 माइनस p1 p1 माइनस p2 p1 माइनस pm। त p1 माइनस p1 हुने बित्तिकै यो फ्याक्टर त 0 हुने बित्तिकै यो 0 हुन जान्छ। यो फ्याक्टर 0 हुने बित्तिकै एज ए होल नेटवर्क फङ्सन नै कति हुन जान्छ, इन्फाइनाइट हुन जान्छ है। सेम यो s को भ्यालु p2 भयो भने पनि नेटवर्क फङ्सन के हुन जान्छ, इन्फाइनाइट। या s को भ्यालु pm भयो पनि नेटवर्क फङ्सन के हुन जान्छ, इन्फाइनाइट हुन जान्छ। सो दिज रुट्स आर नोन एज द पोल्स अफ द नेटवर्क फङ्सन है। त पोल्स भनेको एक्चुअली के हो त, रुट्स अफ अ डिनोमिनेटर अफ द नेटवर्क फङ्सन है। अनि यो फ्याक्टरलाई s माइनस p1 s माइनस p2 अनि s माइनस pm लाई के भन्छौँ, पोल्स फ्याक्टर भन्छौँ है। त यो पोल्स एन्ड जिरोज भनेको एक्चुअली के हो, क्रिटिकल फ्रिक्वेन्सी हो। किनभने क्रिटिकल फ्रिक्वेन्सी किन भने हो भनेको यो चाहिँ यिनीहरूको कम्प्लेक्स फ्रिक्वेन्सी
भनेको यो एस कम्प्लेक्स फ्रिक्वेन्सी एस आइदर P1 भयो या P2 भयो या Z1 Z2 भयो भनेदेखि नेटवर्क फङ्सन पनि के हुन गइरहेछ एउटा क्रिटिकल भ्यालु लिइरहेछ कि त नेटवर्क फङ्सन 0 भइरहेछ कि त इन्फिनाइट भइरहेछ सो दिस रुट्स आर नोन एज द क्रिटिकल दिस फ्रिक्वेन्सिज this pole cell zeros are known as what critical frequencies. Okay, अब जसरी मानव कुनै नेटवर्क फङ्सन निकाल्यो यो आयो है त हामी के भन्छौँ देयर आर यो मानव यो नेटवर्क फङ्सन कुनै सर्किटको निकाल्दाखेरि यति आयो त यो आएपछि हामी के भन्छौँ भनेदेखि यहाँ चाहिँ कतिवटा जिरो फ्याक्टर छ 3 वटा जिरो फ्याक्टर छ कतिवटा पोल फ्याक्टर छ 4 वटा छ है अब जिरो फ्याक्टर 3 वटा छ त तीनटै के छ रुट के छ सिम्पल छ त हामी के भन्छौँ देयर आर 3 सिम्पल जिरोज है त 3 सिम्पल 1 at -1 another at -6 another at -200 है यो भयो सेम अब हामी कतिवटा पोल्स छ त 4 वटा है देयर आर 4 पोल्स है द डिनोमिनेटरको भ्यालु 4 त 4 देखिको छ यो हैन त 4 वटा root हुन्छ so there are the 4 poles है out of them 2 poles are at what origin यो s स्क्वायर यसको रुट निकाल्यो भने कति हुन्छ 0 हुन्छ त्यसको मतलब के हुन्छ त there are 2 poles at origin and 2 simple poles one at -2 another at -10 है मानौ चाहिँ यसरी आएन है कुनै अर्कोको नेटवर्क फंक्सन निकाल्यो है अनि सपोज गरौँ यहाँ चाहिँ s आयो है यहाँ s plus 61 हो है एन्ड सो अन है त मानौ यो कुनै अर्कोको निकाल्दाखेरि नेटवर्क फंक्सन कति आयो यति आयो है सपोज गरौँ त हाम्रो के भन्छ दे हाउ मेनी zeros factor आर देयर 3 zero factor आर देयर so there are 3 zeros है त हामी के भन्छौँ out of them 1 zero at but origin है and 1 simple zero at -1 another simple zero at -6 है and how many poles are there there are 3 poles है 3 simple poles one at -2 another at -10 another at -60 है सपोज गरौँ नेटवर्क फंक्सन यसरी आइदियो हामी के भन्छौँ there are 4 zeros है out of them 2 zeros are at origin and 2 simple zero है how many poles are there 3 poles out of them all are simple right? One at -2 another at -10 another at -60 right? तो यसरी हामी गिभन नेटवर्क फंक्सनबाट या क्याल्कुलेटेड नेटवर्क फंक्सनबाट हामी भन्न सक्छौं त्यो नेटवर्क फंक्सनमा के छ पोल छ कि जिरो छ कि पोल्स छ भन्दै कस्तो पोल छ जिरो सेम कुनै बेला के हुन सक्छ यसरी आउन सक्छ है नेटवर्क फंक्सन यसरी आयो सपोज गरौँ है कति आयो s plus 1 s plus 10 divided by s अनि s plus 2 s plus 3 अनि s square plus 3s plus 100 आयो है अब यहाँ चाहिँ के गर्छ भन्दाखेरि यो क्वाड्रेटिक छ भन्दाखेरि कहीँ पनि नुमेरेटरमा होस् या डिनोमिनेटरमा छ क्वाड्रेटिक छ भनेदेखि रुट निकाल्ने रुट चाहिँ निकाल्दाखेरि रुट चाहिँ रियल एन्ड अनइक्वल आयो भनेदेखि के गर्ने फ्याक्टर गरिदिने तर रुट चाहिँ कम्प्लेक्स आउँछ भनेदेखि त्यसलाई एज इट इज राख्ने है त सपोज यसको रुट कसरी यसको रुट यो क्वाड्रेटिक छ त्यसको रुट निकाल्ने रुट कसरी निकाल्ने यसलाई ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयर गरिदिने कम्पेयर गरेर रुट निकाल्दाखेरि हाम्रो कति हुन्छ यसको रुट निकाल्नु पर्यो त यसको तिमी निकाल तिम्रो कम्प्लेक्स आउँछ त्यसलाई एज इट इज छोड्दिने यो टर्म नुमेरेटरमा होस् या डिनोमिनेटर जुन पनि रुट चाहिँ कम्प्लेक्स आउँछ भनेदेखि एज इट इज छोड्दिने ओके त अब यहाँबाट हामी के भन्छौँ देयर आर 2 zeros factor so there are 2 simple zeros one at -1 another at -10 है and how many poles are there 5 poles यहाँ चाहिँ एक्चुअली यसले के क्वाड्रेटिक छ भने दुईटा हुन्छ है त 5 poles दुईटा यो एउटा यो अर्को यो चारटा अनि एउटा यो there are 5 poles out of them
one pole is at origin and two simple poles, one at -2, another at -3, and there are two complex poles, right? So there are two complex poles, है अब मानो यो चाहिँ पनि छ यहाँ चाहिँ मानो यो s² plus 4s plus 500 छ है मानो कुनै अर्को नेटवर्कमा निकाल्यो यति आयो है यति आएपछि हामी के भन्न सक्छौँ भनेदेखि अब यो नेटवर्क यसको यो क्वाड्रेटिक छ त यसको तिमी रुट निकाल्छौ ax² plus bx plus c सँग कम्पेयर गरेर निकाल यसको रुट के हुन्छ कम्प्लेक्स यसको पनि के हुन्छ कम्प्लेक्स त हामी के भन्छ आइजिटी छोड्दिन्छौँ है त यो भयो रुट डिस्टिङ आएको भनेदेखि मात्र फ्याक्टर गर्ने हो है ओके त यो चाहिँ हामी त यो के भन्छौँ हामी हाउ मेनी zeros are there are 4 zeros out of them 2 are the simple and 2 are complex, right? And how many poles are there? 5 poles, right? Out of them 1 pole at origin and 2 simple poles and 2 complex poles. So यसै नेटवर्क फंक्शनबाट हामी नेटवर्क फंक्शनलाई हामी के भन्न सक्छौं त गिभन नेटवर्क फंक्शन निकालिसकेपछि त्यहाँबाट के छ पोल्स छ भनेदेखि कति छ कस्तो छ भनेर नेचर हामी यसो रुटहरुबाट हामी भन्न सक्छौं है अब यसलाई नर्मल फर्ममा लेख्छौं s plus z1 यहाँ चाहिँ प्लस लेख्दा पनि हुन्छ प्लस यो s plus z1 s plus z2 s plus z1 त त्यो प्लस लेखेको छ भने यसैमा यहाँ s plus p1 s plus p2 s plus pm त यो मानव s plus z1 लेख्यो s plus z2 त त्यहाँ के हुन्छ रुट के हुन्छ -z1 -z2 -zn त यहाँ चाहिँ रुट त्यो बेला चाहिँ के भन्नु पर्छ -z1 -z2 डट zn आर द रुट्स अफ p of s है त यो प्लस लेखे पनि हुन्छ त त्यही अनुसार तिमी रुट भन्नु पर्छ रुट चाहिँ के हुन्छ त माइनस हुन्छ है यहाँ माइनस लेखेको छ भनेदेखि रुट के हो s - z1 छ भने रुट कति z1 भयो है प्लस z1 एन्ड सो अन है त यो प्लस यो पछि हामी s प्लस पनि लेखेको पाउँछौँ s plus z1 s plus z2 एन्ड सो अन है त यसरी हामी अब यो चाहिँ s plus p1 s plus p2 है s plus z1 s plus z2 अब यो क्वाड्रेटिक यो चाहिँ क्वाड्रेटिक छ भनेदेखि यो चाहिँ नर्मल फर्ममा हामी के लेख्ने त्यसको लागि हामी के छ भनेदेखि यो एउटा टपिक अझै यो फोर्थमा जोडेका छौं नर्मल फर्म अफ सेकेन्ड अर्डर सिस्टम है त यो नर्मल फर्म अफ सेकेन्ड अर्डर सिस्टम लाइक के गर्छ यहाँ के लेखेको छ द अक्सिलरी इक्वेसन अफ द second order RLC series circuit is given by hello नमस्ते शैलेन्द्र जी हजुर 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 हुन्छ त्यो त कमिट त्यही त्यहाँ एप्लाई गर्नुभएको छ हाम्रो बोर्ड त्यो सब्जेक्ट कमिटी बस्छ अनि त्यसपछि त्यहाँ डिसाइड हुन्छ हजुर त्यही हो त त्यहाँ मिल्छ भनेदेखि मात्र सब पेन्डिङमा परिरहेको छ न त अहिले के छ भनेदेखि त्यो केही एउटा रुल पास हुँदैछ क्या तपाईँको कि यो पुगेको छैन भनेदेखि त्यो कोर्सहरू दिलाएर फेरि पढ्न लगाएर त्यो इलेक्ट्रिकलको
अब त त्यही अब एउटा के सजेसन गइसकेको छ अब त्यो त डिसिजन हुन्छ नि त्यो अनुसार हुन्छ म अलिक क्लासमा चाहिँ पछि गरौँ है त ओके त यहाँ चाहिँ normal form of the auxiliary equation of the second order RLC series circuit है त auxiliary equation लेख्नलाई के गरिन्छ त यो RLC series circuit को भन्दैछ auxiliary equation त auxiliary equation लेख्नलाई के हुनुपर्छ differential equation हुनुपर्छ है त RLC series circuit को differential equation तिम्रो कस्तो हुन्छ d square I upon dt square प्लस कति r by l di upon dt प्लस कति 1 by LC into I is equal to something है DC छोड्छ भनेदेखि 0 हुन्छ तिम्रो एक्सपोनेन्शियल छोड्छ भने RLC मा के हुन्छ त्यहाँ एक्सपोनेन्शियल टर्म आउँछ साइनसोइडल छ भने यहाँ राइट ह्यान्ड साइडमा साइनसोइडल त यसको अक्सिलरी इक्वेसन त अक्सिलरी इक्वेसनमा d upon dt लाई s ले रिप्लेस गर्छौं त कति हुन्छ s स्क्वायर इन्टु I यो I हामी छोड्छौं किनभने I इज नट इक्वल टु 0 त s स्क्वायर प्लस कति हुन्छ r by l s plus 1 by LC is equal to यो राइट ह्यान्ड साइडमा जे भए पनि अक्सिलरी इक्वेसन लेख्दाखेरि कति हुन्छ 0 नै लेख्छौं है त यो जे भए पनि हामी अक्सिलरी इक्वेसनमा केही फरक पर्दैन त त्यही भएर यसको इक्वेसनको अक्सिलरी इक्वेसन यो भयो है त RLC सिरिजको यो भयो चाहिँ डिफरेन्शियल इक्वेसन त्यसको अक्सिलरी इक्वेसन यो अब यो चाहिँ एउटा यो चाहिँ मिस्टेक छ यो चाहिँ यसको सट्टामा हामी यहाँ लेखिरहेको छौं यो कति हुन्छ त s स्क्वायर प्लस कति यो r by r critical into r critical divided by l into s plus कति 1 by l c is equal to 0 यो रङ छ यहाँ के गर्यो यो सेकेन्ड टर्मलाई r critical ले डिवाइड पनि गर्यो मल्टिप्लाई पनि गर्यो है अब यो चाहिँ r भनेको के हो हामीले सर्किटमा कनेक्ट गरेको रेजिस्टेन्स हो है यो R क्रिटिकल भनेको के हो त क्रिटिकल रेजिस्टेन्स हो है क्रिटिकल रेजिस्टेन्स भनेको कसरी निकाल्ने होला हामी अन्डर ड्याम्प ओभर ड्याम्प र क्रिटिकली ड्याम्प पढ्दाखेरि हामी अल्फा इक्वल टु ओमेगा n भएको बेलामा हामी सिस्टमलाई के भन्छौं क्रिटिकली ड्याम्प भन्छौं है यो अल्फा इक्वल टु ओमेगा बाट चाहिँ के हुन्छ त यो r अल्फा भनेको r/2l हो अनि ओमेगा n भनेको 1/√LC हो है त जुन बेला अल्फा इक्वल टु ओमेगा n हुन्छ त्यो बेलाको यो सर्किटको रेजिस्टेन्सलाई हामी के भन्छौं क्रिटिकल रेजिस्टेन्स त यो क्रिटिकल रेजिस्टेन्स हो यहाँबाट सल्भ गर्यो भनेदेखि r क्रिटिकलको भ्यालु कति हुन्छ 2 इन्टु √L/C हुन्छ है ओके त यो क्रिटिकलको त यो r/r क्रिटिकललाई के हो त एउटा कन्स्टेन्ट हो त्यसलाई जिटाले डिनोट गरिन्छ जिटा r/r यसलाई के भन्छौं हामी ड्याम्पिङ रेशियो भन्छौं यो यसरी सिम्बल यो लेखे पनि हुन्छ या यो जिटालाई यसरी लेख्दा पनि हुन्छ भनेको r/r क्रिटिकल है यो z है स्मल z लेख्दा पनि हुन्छ जिटा त यो भए हाम्रो कति हुने भयो यति लेख्यो अब यसपछिको ठीक छ है अनि अब यो चाहिँ r क्रिटिकलको भ्यालु लाग्यो यति है अनि L यो भयो यस भयो अनि यो मात्रै एउटा मिस्टेक छ है यो ओके त यो बाइबल LC है अब यसलाई सल्भ गर्दाखेरि यति भयो यो हाफ रुटमा छ यो क्यान्सल गरेपछि यहाँ आउँछ यो अनि 1/LC लाई रुट अन्डर LC स्क्वायर गरेर रुट लिँदा पनि हुने भयो यसरी त 1/√LC लाई हामी ओमेगा n भन्छौं 1 या त यो चाहिँ कति हुने भयो 1/√LC ओमेगा n भयो यो स्क्वायर छ त ओमेगा n स्क्वायर भयो है त यसरी त यो इक्वेसन 1 लाई हामी के भन्छौं नर्मल फर्म अफ सेकेन्ड अर्डर सिस्टम है यो नर्मल फर्म किन भन्नुदेखि हामी अस्ति चाहिँ अन्डर ड्याम्प ओभर ड्याम्प कम्पेयर गर्दाखेरि भन्नलाई के अल्फा र ओमेगा n को भ्यालुलाई कम्पेयर गर्छौं है अब जिटाको भ्यालु या ड्याम्पिङ रेशियोको भ्यालुबाट हामी
सिस्टम के छ अन्डर ड्याम्प ओभर ड्याम्प र क्रिटिकली ड्याम्प भन्न सक्छौँ है। यो अल्फा र ओमेगाको टर्ममा अन्डर ड्याम्प ओभर ड्याम्प भन्दाखेरि के हुन्थ्यो, अल्फा लेस देन ओमेगा एन छ भनेदेखि रुट के हुन्थ्यो, कम्प्लेक्स हुन्थ्यो। अनि सिस्टमलाई के भन्छौँ हामी, अन्डर ड्याम्प भन्छौँ। अल्फा इक्वल टु ओमेगा एन भने रुट के हुन्छ, रियल एन इक्वल हुन्छ। अनि सिस्टमलाई के भन्छौँ हामी, क्रिटिकली ड्याम्प भन्छौँ। अल्फा ग्रेटर देन ओमेगा एन भनेदेखि रुट के हुन्छ, रियल एन अनइक्वल हुन्छ। सिस्टमलाई हामी के भन्छौँ, ओभर ड्याम्प भन्छौँ है। त सेम अब जिटाको ठाउँमा है, त यो अल्फा लेस देन ओमेगा एन भनेको यो के हुन्छ त, यो सर्किटको रेजिस्टेन्स के हुन्छ, भेरी लो हुन्छ कम्पेयर टु क्रिटिकल रेजिस्टेन्स। त आर लेस देन आर क्रिटिकल छ भनेदेखि जिटाको भ्यालु के हुन्छ, लेस देन 1 हुन्छ किन त जिटा। त त्यो बेला के हुन्छ, यो अघिल्लै इक्वेसनको रुट के हुन्छ, रुट विल बी कम्प्लेक्स एन्ड द सिस्टम इज सेड टु बी अन्डर ड्याम्प। भनेको अब जिटाको फर्ममा जिटाको भ्यालुबाट तिमी अल्फा र ओमेगा नभनेर जिटाको भ्यालु लेस देन 1। त जिटा लेस देन 1 बट नेभर बी नेगेटिभ। जिटाको भ्यालु कति हो, आर बाई आर क्रिटिकल। त आरको भ्यालु नेगेटिभ हुन्छ त हुँदैन, कि आर क्रिटिकलको नेगेटिभ हुन्छ त हुँदैन। त भनेको जिटा नेभर बी नेगेटिभ बट लेस देन 1 भनेको डेसिमलमा हुन सक्छ है। त जिटा लेस देन 1 छ भनेदेखि तिम्रो अघिल्लो इक्वेसनको रुट के आउँछ त, कम्प्लेक्स आउँछ है। अनि सिस्टमलाई हामी के भन्छौँ त, अन्डर ड्याम्प भन्छौँ है। त तिम्रो चाहिँ अब्जेक्टिभ टाइममा सोध्छ, इफ द ड्याम्पिङ रेसियो इज लेस देन 1 द सिस्टम इज सेड टु बी अन्डर ड्याम्प, क्रिटिकली ड्याम्प, ओभर ड्याम्प एन्ड सो अन है। त तिमीले जुन करेक्ट हो त्यो लेख्नु पर्यो है। द जिटा लेस देन 1 भनेदेखि रुट के हुन्छ, कम्प्लेक्स, सिस्टम इज सेड टु बी अन्डर ड्याम्प। सेम अब आरको भ्यालु बढाउँदै जायो। त आरको भ्यालु कति, आर क्रिटिकल इक्वल भनेदेखि आर क्रिटिकलसँग इक्वल हुन गयो, जिटाको भ्यालु कति, 1 हुन जान्छ। त इफ जिटा इक्वल टु 1 भयो भनेदेखि देन द रुट विल बी रियल एन्ड इक्वल एन्ड द सिस्टम इज सेड टु बी वाट, क्रिटिकली ड्याम्प। त ड्याम्पिङ रेसियोको भ्यालु 1 छ भनेदेखि सिस्टमलाई के भन्छौँ हामी, क्रिटिकली ड्याम्प। सेम वे जिटा ग्रेटर देन 1 भयो भनेदेखि आरको भ्यालु ग्रेटर देन आर क्रिटिकल भने जिटा ग्रेटर देन 1 देन द सिस्टम इज सेड रियल एन्ड, यहाँ इक्वल हुन गएछ, यहाँ एक्चुअली के हुनुपर्छ, यो र मिस्टेक छ, अनइक्वल है, अनइक्वल एन्ड द सिस्टम इज सेड टु बी वाट, ओभर ड्याम्प है। ओके, त यहाँ चाहिँ अब सिस्टम ड्याम्प अब के गरिन्छ भनेदेखि हामीले एस भनेको के हो त, सिग्मा प्लस जे ओमेगा। एसको भ्यालु कति हुन्छ, सिग्मा प्लस जे ओमेगा। त एसटिडी स्टेटमा यो सिग्माको भ्यालु कति हुन्छ, 0 अनि एसको भ्यालु कति हुन्छ, जे ओमेगा है। त यहाँ चाहिँ जे ओमेगा है। अब यहाँ तिम्रो चाहिँ एस इक्वल टु जे ओमेगा है। त यसलाई हामी एसटिडी स्टेटमा, यहाँ चाहिँ यो इक्वेसनमा एसटिडी स्टेटमा यसलाई केले रिप्लेस गर्ने, जे ओमेगा। त यो के हुने हो, जे ओमेगा स्क्वायर प्लस 2 जिटा ओमेगा एन, जे ओमेगा प्लस ओमेगा एन स्क्वायर। त्यही यहाँ लेखेको है एसटिडी स्टेटमा है। अब यहाँ चाहिँ के गर्यो, यो बोथ साइड ओमेगा एन स्क्वायरले डिभाइड गर्यो, राइट ह्यान्ड साइड हो। त यहाँ ओमेगा एन स्क्वायरले डिभाइड गर्दा यो ओमेगा एन स्क्वायर कति, 1। यहाँ चाहिँ ओमेगा एन बाई ओमेगा एन स्क्वायर त क्यान्सल गर्दाखेरि ओमेगा एन तल आउँछ है। अनि यहाँ कति, यो जे स्क्वायर भनेको -1 है, यो माइनस आएको है। अनि ओमेगा बाई ओमेगा यो भयो है। त यसलाई अब रिअरेन्ज गरेर लेख्यो भनेदेखि यो भयो है। त यो पनि के हो, नर्मल फर्म अफ सेकेन्ड अर्डर सिस्टम नै हो बट इन एसटिडी स्टेट है। अनि ओमेगा अपन ओमेगा एनलाई म्युले पनि डिनोट गर्छ है। त फाइनली यो इक्वेसन भयो। यसलाई हामी एसटिडी स्टेटमा नर्मल फर्म लेख्छौँ है। अब कुनै ठाउँमा जिटा लेखेको छ भनेदेखि जिटाको भ्यालु त यो तिनवटा मध्ये लेस देन 1 हुन सक्छ, या ग्रेटर देन 1 या इक्वल टु 1 हुन सक्छ है। तर जिटाको भ्यालु कहीँ पनि दिएको छैन अनि कुनै इक्वेसनमा मेन्सन गरेको छ भनेदेखि हामी जेनरली जिटाको भ्यालु के लिन्छौँ, लेस देन 1 लिन्छौँ। भनेको कम्प्लेक्स फर्ममा छ भनेदेखि मात्र हामी जिटाको फर्म युज गर्छौँ है। ल आजलाई यही गरौँ है, यति गरौँ है त। क्लियर छ, बुझिरहेको छ हैन? हेलो सर कति छ सर हाम्रो कोर्स? अब नेक्स्ट विकमा भोलि अनि नेक्स्ट विकमा सकिन्छ। अलिक अगाडि नै गर्न मिल्दैन? अगाडिको अरूको सिद्धिसक्यो, अरूको प्लेटमा मिलाएर गर्न मिल्दैन? मिल्छ, त्यो ठिकै छ।
त्यसको लागि के गर्नु त सेड्युल गर्न लगाउनु पर्छ हैन डिपार्टमेन्टबाट पर्दैन तपाईँले नै गर्न मिल्छ मिल्छ कतिखेर गर्ने त्यही अनुसारले टाइम मिलाएर जोइन गर्दा तपाईँको नि यही 3टाबाट नि जोइन गर्नुपर्छ हुन्छ त हुन्छ मलाई एकचोटि कहिले गर्ने हो ठिक छ भोलि क्लास लिउँ न अनि त्यसपछि डिसाइड गरौँ हैन हस् ओके लिभ गर्दा हुन्छ त्यो सर मेरो अटेन्डेन्स गरिदिनुमा प्रेजेन्ट थियो अघि अहिले कसैको गरेको छैन अब भोलि गर्ने भोलि दुईको अहिले टाइम कसैको गरेको छैन हस्